नमस्कार आदरणीय दर्शक वृन्दहरु, तपाईहरुलाई हाम्रो मिडियामा हार्दिक स्वागत छ। हामी समाजको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विकास, निर्माण, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा बहस गर्ने गर्छौँ र यो देशको विकास र निर्माणको निम्ति केवल एउटै क्षेत्रको मात्रै योगदान छैन। यो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै राज्यका विभिन्न संयन्त्रहरूले विभिन्न समयमा बहुत प्रभावकारी काम गर्दै यो देश बनेको छ। त्यसकारण आजको समय 21st सेन्चुरी जहाँ नेपालको सहरीकरण तीव्र छ, गाउँहरू नगर बन्ने, नगरहरू उपमहानगरपालिका बन्ने, उपमहानगर महानगर बन्ने, यो खालको अहिले एकदमै गति र तीव्रतामा काम भइरहेको हामीले पाएका छौँ र यो बिचमा यी कामहरूको विषयमा हामीले धेरै गहिरोसँग अध्ययन अनुसन्धान पनि गर्ने कोसिस गरेका छौँ। हामी आजको कार्यक्रममा यस्तो विषयवस्तु यहाँहरूलाई पस्किँदैछौँ जुन सोसियल मिडियामा हत्तपत्त बहसको विषय भएको छैन। म यहाँहरूलाई एउटा निवेदन गरौँ, मिडनाइट चिल्ड्रेन द सेटानिक भर्सेसका लेखक सलमान रुस्तीले भने जस्तो समाजभित्र लुकेका छिपेका विषयवस्तुलाई उत्खनन र अन्वेषण गर्नु भनेको सच्चा सञ्चार कर्म हो भनिन्छ। त्यसकारण आज हामी एउटा यस्तो व्यक्तित्वसँग तपाईँहरूको साक्षात्कार गराउँदैछौँ, एउटा यस्तो काम जो राज्यमा त्यति धेरै देखिँदैन, बाहिर मिडियामा धेरै चकाचौँ हाइलाइट हुँदैन, तर यो काम अनिवार्य रूपमा तीव्र गतिमा अगाडि बढेको छ र यस्ता कामहरू खास गरी सहरी विकासका र भवन निर्माणका जिम्मेवारीहरू पुरा गर्ने ती महान व्यक्तित्वहरूको परिचय, उहाँहरूको योगदान आदि इत्यादिलाई पनि हामीले तपाईँहरूको बिचमा सम्प्रेषण गर्नुपर्छ भन्ने पवित्र उद्देश्यका साथ आज हामी सहरी विकास तथा भवन निर्माण भवन निर्माण विभागमा आएका छौँ, यो संस्थामा आएका छौँ जुन सिंहदरबारको दक्षिण गेटबाट अलिकति अगाडि लागेपछि तपाईँले देख्न पाउनुहुन्छ र म धेरै भूमिका बाँध्न चाहन्न। म पुण्य गौतमले कति पनि विलम्ब नगरिकन सहरी विकास तथा भवन निर्माण उपमहानिर्देशक श्री मत्स्यकाजी महर्जनज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। नमस्कार। आज हामी तपाईँकै कार्यकक्षमा आइपुगेका छौँ, यो सिंहदरबार अवस्थित तपाईँको यो अफिसमा। हामी खास गरी यहाँ पसेका पनि रहन्छौँ र यहाँको प्राकृतिक सौन्दर्यले हामीलाई लोभ्यायो। बहुत राम्रो अफिस रहेछ हजुरको। यहाँहरूलाई धेरै धेरै स्वागत छ। वास्तवमै पनि यो सहरको केन्द्रमा रहेर पनि अब यहाँहरू जस्तो चाहिँ प्रतिष्ठित व्यक्तित्वहरू यो ठाउँमा पहिलोपटक आएको अनुभूति यहाँहरूले सुनाउनु भयो, यसको लागि चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। र यो ठाउँ चाहिँ अब धेरै पहिलादेखि सहरी विकास तथा भवन निर्माण विभाग भनेर यो सुरुदेखि नै यो चाहिँ यहाँ अवस्थित छ र यसले चाहिँ नेपाल सरकारका विभिन्न सरकारी सहरी विकाससँग सम्बन्धित, भवनसँग सम्बन्धित निर्माण कार्यहरूको चाहिँ प्रमुख जिम्मेवारी यो विभागले लिइराखेको अवस्था छ। हजुर, हाम्रो यो विभाग, यो सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको यो काम हाम्रो के सहरी विकास मन्त्रालय अन्तर्गत हुन्छ? हजुर, यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण विभागको रूपमा हजुर रहेको छ। भनेपछि तपाईँहरूको यो अफिस कहिले स्थापना भयो र यसले कसरी काम गरिरहेको छ? यो विभागको इतिहास चाहिँ धेरै लामो छ। अब धेरै पहिला राणाकालीन समयमा नि बनाउने अड्डाको नामबाट चाहिँ परिचित यो संस्था हो। के अड्डा थियो? बनाउने अड्डा भनेर चाहिँ यो जुन स्थापना भएको थियो, यसले चाहिँ यो बनाउने अड्डाको जिम्मेवारी पुरा गर्दा गर्दै अहिले आएर विभिन्न बिचमा चाहिँ विभिन्न किसिमका नामाकरणहरू भए, कहिले भवन विभाग र आवास विभाग भनेर छुट्टै पनि भए, अहिले आएर चाहिँ सहरी विकास तथा भवन निर्माण विभाग भनेर चाहिँ एउटा एकीकृत विभागको रूपमा चाहिँ यो अवस्थित छ। हजुर, अब सरको व्यक्तित्वतिर जाउँ। सरको अलिकति भोलिको पुस्ताले सरलाई हेर्दाखेरि, एक दिन त सर रिटायर हुनुहुन्छ, हाम्रो आशीर्वाद छ, सर महानिर्देशक हुनुहोस्, सचिव हुनुहोस्, महत्त्वपूर्ण ओहदा वहन गरेर आउनुभएको छ, जिम्मेवारी वहन गर्नुभएको छ र यो युगौँ युगसम्म पनि अर्काइभमा युट्युबमा सुरक्षित हुने यो भिडियो हुनाले अलिकति हजुरको व्यक्तित्व कृतित्वलाई पनि हामी प्रकाश पार्न चाहन्छौँ। हजुरको जन्म कहाँ भयो, कति सालमा? मेरो जन्म चाहिँ 2026 सालमा काठमाडौँकै एउटा कोर सिटीभित्रै जन्म भएको। हजुर, किलागल भन्ने टोल छ हाम्रो। हजुर, किलागल टोलमा चाहिँ मेरो जन्म भएको। 2026 सालमा किलागलमा जन्मिनु भयो। पिताजी माताजीको शुभ नाम?
मेरो बुवाको नाम चाहिँ मचामा महर्जन हो। हजुर। पेसाले उहाँ कृषक हुनुहुन्थ्यो। हजुर। अनि आमा चाहिँ हेरमाया महर्जन। हजुर। अनि सरको शिक्षा दीक्षा कहाँ भयो? अब मेरो शिक्षा दीक्षा चाहिँ सुरुमा हामीले अब त्यो बेलाको समयमा हामीले चाहिँ अब सुरुको पढाइ चाहिँ हामीले घरबाटै सुरु गरेको हो। हजुर। घरबाटै थोरै लेखपढ गर्न सिक्ने भएपछि चाहिँ हामीले नेपाल सरकारको सरकारी कार्यालय हुन्छ शान्ति शिक्षा मन्दिर हुने थियो खमेलमा अवस्थित छ। शान्ति शिक्षा मन्दिरमा चाहिँ मैले कक्षा एकदेखि कक्षा सातसम्म अध्ययन गरेँ। हजुर। त्यसपछि अनि विश्वनिकेतन माध्यमिक विद्यालय विश्वनिकेतन माध्यमिक विद्यालय त्रिपेश्वरमा मैले कक्षा आठदेखि दससम्म पढेर चाहिँ त्यहाँबाट चाहिँ मैले 2042 सालमा एसएलसी पास गरेको। ए 2042 सालमा एसएलसी गर्नुभयो। अनि त्यसपछिको कलेज युनिभर्सिटीको पढाइ? 42 सालको एसएलसीको रिजल्टपछि मैले चाहिँ अब त्यो बेलाको एकदमै नाम चल्ने अब कलेज थियो अमृत साइन्स कलेज अस्कल अमृत साइन्स कलेजमा मैले बायोलोजी ग्रुप लिएर चाहिँ मैले साइन्स पढ्न गएँ। हजुर। दुई वर्षको अध्ययनपछि त्यहाँबाट चाहिँ मैले पुनः एकपल्ट एक वर्ष फेरि ब्याचलर अफ साइन्स चाहिँ त्यही अमृत साइन्स कलेजमै जोइन गरेँ। र जोइन गर्दा गर्दै अब यो एउटा चाहिँ पढाइलाई एउटा चाहिँ कार्यक्षेत्रमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने खालको यो एउटा चाहिँ विधा खोज्दै जाँदाखेरि अनि मैले 2046 सालमा इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकमा मैले भर्ना गरेँ। त्यहाँबाट चाहिँ 2050 सालमा अध्यापन सकाएर अनि मैले चाहिँ अब सेवा प्रवेशमा जानुपर्छ। सरको सिभिल इन्जिनियरिङ कति सालमा सक्नुभयो? 46 सालमा म इन्ट्री भएको, 50 सालमा चाहिँ हामी पास आउट गरेर निस्क्यौँ। भनेपछि बिई गर्नुभयो त्यहाँबाट। अनि सरकारी सेवामा कति सालमा प्रवेश गर्नुभयो? त्यसपछि अनि मैले चाहिँ 2053 सालको मङ्सिर 8 गते चाहिँ यो नेपाल सरकारको यो सरकारी सेवामा मैले प्रवेश पाएको। हुन त अहिले इन्जिनियरहरूको भूमिका धेरै राम्रो मानिएको छ। डाक्टर बाबुराम भट्टराई पनि वान्स अपन अ टाइम बोर्ड फर्स्ट हुनुहुन्थ्यो, उहाँ पनि इन्जिनियर हुनुहुन्थ्यो र नेपालको एउटा प्रतिष्ठित प्रधानमन्त्री जसले जे भने पनि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा डाक्टर बाबुराम भट्टराईको सडक विस्तारमा एउटा खास योगदान छ भनिन्छ। त्यस्तै अहिले इन्जिनियर भावेन शाहज्यू नि काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। भन्ने बित्तिकै एउटा कुरा चाहिँ के देखियो भने राष्ट्र निर्माणको निम्ति भौतिक संरचना र पूर्वाधार निर्माणको निम्ति इन्जिनियरिङ ज्ञान र चेतना बहुत महत्त्वपूर्ण रहेछ, होइन? अब यो इन्जिनियरिङ ज्ञान भन्ने कुरा चाहिँ अब यो विकास निर्माणको लागि महत्त्वपूर्णै छ। त्यसै हुनाले नै हामी जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ चाहिँ नेपाल सरकारले त्यो विधाका व्यक्तित्वहरूलाई चाहिँ नियुक्ति गरेर नै काममा लगाउने गरिराखेकै अवस्था हो। हजुर। अब नेतृत्व क्षेत्रमा पनि अब त्यो इन्जिनियरिङ प्रोफेसन भएका व्यक्तित्वहरू अहिले जुन किसिमले चाहिँ अहिले आइराख्नु भएको छ, पक्कै पनि उहाँहरूको त्यो एक्स्ट्रा विधाले काम गर्ने शैलीमा काम गर्ने तौर तरिकामा काम गर्ने उसमा थप ऊर्जा दिन्छ नै भन्ने मलाई लाग्छ। हजुर। नीतिगत निर्णय आफ्नो ठाउँमा छ, अर्को टेक्निकल ज्ञान हुँदाखेरि त्यसमा सुनमा सुगन्ध थपियो। अनि हजुरको अहिलेसम्मको जुन खालको कन्ट्रिब्युसन छ, राज्यको सेवा छ, त्यो क्रममा कुन कुन जिल्लामा काम गर्नुभयो त्यो पनि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकलाई। सुरुमा इन्जिनियर पदमा मैले नियुक्ति पाएपछि सबभन्दा पहिला म चाहिँ त्यो बेला जिल्ला भवन कार्यालयहरू थियो, 75 जिल्लामा जिल्ला भवन कार्यालयहरू थियो र त्यही जिल्ला भवन कार्यालयहरूमध्ये स्याङ्जा जिल्ला भवन कार्यालयमा म चाहिँ प्रस्थापन भएको थियो। हजुर। त्यहाँ चाहिँ मैले एज अ इन्जिनियर त्यहाँ चाहिँ मैले एक वर्षको सेवा काम गरिसकेपछि त्यो समयमा चाहिँ यो भवन विभाग र आवास विभाग भनेर दुईवटा छुट्टिने अवस्थामा आयो। छुट्टिने अवस्थामा आउँदाखेरि यो हाम्रो पद पनि यताउता हुँदाखेरि म त्यहाँ त्यसपछि चाहिँ म विभागमा प्रस्थापन भएर सर्वभार काम गरेको। हजुर। भन्नाले सरले थुप्रै ठाउँमा लामो दीर्घ सेवा गर्नुभएको छ, सरको अब पदावधि कति बाँकी छ? अब काम त धेरै गरियो, करिब करिब 4.5 वर्ष जति बाँकी छ। अझै बाँकी छ, त्यसपछि चाहिँ अब अनिवार्य अवकाशमा जान्छु। हजुर। भन्नाले यो सरले जसरी एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको जिम्मेवारी सम्हाल्नु भएको छ, भवन निर्माण यो महत्त्वपूर्ण कुरा हो, सहरी विकास त अहिले अपरिहार्य आवश्यकता हो, किनभने कुनै पनि गाउँ सहर नभनी सुखै छैन। हामीले पुराना संरचनाहरूलाई नयाँ संरचनामा लानुपर्छ,
डेभलपमेन्ट अहिलेको अपरिहार्य आवश्यकता हो। 21st सेन्चुरीमा नेपालका सबै गाउँहरूले सहर हुने सम्भावना र भविष्य राख्छन् भन्ने बित्तिकै सरको यो अहिले काठमाडौँमा हुनुहुन्छ, सर यो कोर सिटीमा हुनुहुन्छ, जस्तो यो सहरी विकास तथा भवन निर्माणको सवालमा यसका च्यालेन्जेस र यसको अपर्च्युनिटिजहरू, यसको चुनौती र यसको सम्भावनाहरू के देख्नुहुन्छ? यो सहरी विकास भन्ने कुरा चाहिँ हजुरले नै भनिहाल्नुभयो, अत्यन्तै महत्त्वपूर्ण विधा हो, अत्यन्तै प्रत्यक्ष जनसरकारसँग चाहिँ प्रत्यक्ष सरकार राख्ने विषय हो। यो सँग चाहिँ विशेष गरी सहरी विकास तथा भवन निर्माण विभागको, विशेष गरी यो भवन महाशाखाको केन्द्रित रहने विषय भनेको चाहिँ यो भवन निर्माणसँग सम्बन्धित हो। यो भवन निर्माणको सन्दर्भमा चाहिँ अब सरकारी कार्यालयहरू, भवनहरू जहाँबाट सेवा प्रवाह हुन्छ, सबै सरकारी कार्यालय भवनहरू निर्माण गर्ने दायित्व जिम्मेवारी भवन ऐनले सहरी विकास र भवन निर्माण विभागलाई दिएको छ। त्यस्तै गरेर अब संस्थागत भवनहरू, शिक्षाका भवनहरू, स्वास्थ्यका भवनहरू, यी सबै भवनहरू सेवा प्रवाहमा आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्ने काम चाहिँ, अथवा डिजाइन गर्ने काम, त्यो डिजाइन गरेको काम चाहिँ ठिक छ छैन हेर्ने काम, र राष्ट्रिय भवन संहिता जुन भन्छौँ हामीले, राष्ट्रिय भवन संहिताले एउटा चाहिँ मापदण्ड जस्तै एउटा चाहिँ संहिता बनाएर सबै डिजाइनर साथीहरूलाई, सबै डिजाइनलाई राष्ट्रिय भवनको मापदण्डको परिधिभित्र ल्याउने कार्यको लागि पनि यो सहरी विकास र भवन निर्माण विभाग अगाडि बढेको। तपाईँहरूको कोअपरेसन सहकार्य काठमाडौँ महानगरपालिका सह कतिको हुन्छ? अब काठमाडौँ महानगरपालिकाभित्र गर्नुपर्ने, अथवा तपाईँहरूको त देशव्यापी 7 प्रदेशमै अफिसहरू छ, तत्तत् ठाउँका नगरपालिका स्थानीय सरकारसँग पनि कोअर्डिनेसन होला नि। अब सरकारी कार्यालय भवनहरू निर्माणको सन्दर्भमा चाहिँ अब त्यो कार्यालयहरूलाई जग्गा एकिन भइसकेको हुन्छ, कार्यालयको दरबन्दी एकिन भइसकेको हुन्छ, अनि त्यही कार्यालयहरूसँग प्रत्यक्ष सरकार राख्छौँ हामीले, त्यो महानगरपालिकासँग खासै समन्वय चाहिँ हुँदैन भने जस यो स्वायत्त संस्था हो। पूर्वाधार विकासको सन्दर्भमा चाहिँ अत्यन्तै जोडिएको हुन्छ, पूर्वाधार विकासमा चाहिँ तत्तत् ठाउँका नगरपालिका, महानगरपालिका, स्थानीय निकायहरूसँग चाहिँ सहकार्य बेगर चाहिँ सहरी विकासले मात्रै अलग्गै छुट्टै आफ्नो हिसाबले काम गर्थे। जस्तो मैले बुझेसम्म सिंहदरबार परिसरभित्र भीमकाय विशाल संसद भवन बन्दैछ, अनि अन्य क्वार्टरहरू जस्तो मन्त्री क्वार्टर भयो, प्रदेश सम्पर्क कार्यालय भयो, र सरकारी कामकाजसँग सम्बन्धित अन्य ठुल्ठुला भवनहरू बनाउने कामको जिम्मेवारी यहाँले सम्हाल्नु भएको छ। खास गरी हामी संसद भवन निर्माण सम्बन्धी कुराबाट छौँ, के भइरहेको छ, कहिलेसम्म तपाईँहरू यो संसद भवन निर्माण प्रक्रिया सम्पन्न गर्नुहुन्छ, र त्यो कामको ठेक्का र त्यो कामको कार्य प्रगतिको विषयमा हामीलाई अलिकति जानकारी गराइदिउँ न। अब यो संसद भवन चाहिँ अत्यन्तै महत्त्वपूर्ण संरचना चाहिँ हामीले निर्माण गर्न अगाडि बढाइसकेको अवस्था छ। यो निर्माणको डिजाइन चरणदेखि नै मैले चाहिँ यो काममा चाहिँ काम गर्ने अवसर पाएको थिएँ, र संसद सचिवालयसँग लामो सहकार्यपछि हामीले आवश्यकता के हो भन्ने कुरा पहिचान गरेर त्यो आवश्यकताहरूलाई समेट्ने खालको संरचनाको डिजाइन चाहिँ हामीले परामर्शदाता मार्फत तय गरेका थियौँ। त्यो अनुसार चाहिँ अहिले संसद भवन निर्माण कार्य अगाडि बढेको अवस्था छ। निर्माण कार्यको सन्दर्भमा करिब करिब 3.5 वर्ष समय व्यतीत भइसकेको अवस्था छ। यद्यपि यो अवधिभित्र स्ट्रक्चरका सम्पूर्ण कामहरू सम्पूर्ण भइसकेका छन्। 12 भवनहरूको संरचना छ त्यहाँ, ती 12 कति रोपनीमा फैलिएको छ? यो चाहिँ सिंहदरबारभित्रको 151 रोपनी जग्गामा चाहिँ निर्माण गर्ने नेपाल सरकार। कतिवटा कोठा हुन्छन् त्यहाँ? त्यसमा अब कोठा धेरै छन्, विशेष गरी चाहिँ 12 भवनहरूमा अब प्रतिनिधि सभाको हल छ, अनि राष्ट्रिय सभाको हल छ, अनि भिभिआइपी कक्ष छ, त्यसपछि कमिटी बिल्डिङहरू छन्, अनि त्यसपछि लाइब्रेरी छ, त्यसपछि अनि प्रिन्टिङ प्रेस छ, यी चाहिँ संसद सञ्चालनको लागि अत्यावश्यक पूर्वाधारहरू सबै कुरा चाहिँ त्यहाँभित्र चाहिँ समेट्ने हिसाबले यो डिजाइन तयार। यो सरकारी बजेट अनुसार कति अर्बको बजेटभित्र यो काम सम्पन्न हुँदैछ? अब अहिलेसम्मको हाम्रो पहिलो प्याकेज भनौँ न, मुख्य निर्माण कार्यको सम्झौता हाम्रो 5 अर्ब चान्चनको छ। ठेकदार कम्पनी कुन छ? निर्माण कम्पनी हाम्रो
तुदी सेक जॉइंट भेन्चर भन्ने छ, तुदी भन्ने एउटा नेपाली कन्ट्र्याक्टर छ, तुदी कन्स्ट्रक्सन र अनि सेक भन्ने एउटा चाइनीज कन्स्ट्रक्सनको जॉइंट भेन्चरमा यो यो जॉइंट भेन्चर ले गरिरहेको छ। जॉइंट भेन्चर भन्नाले यसमा यो कहिले सम्म उनीहरूले त्यो भवन निर्माण गरेर सरकारलाई ह्यान्डओभर गर्छन्? अब अहिले रिसेंटली हामीले एक पटक म्याथप गरेका छौँ, म्याथप पश्चात आउँदो असोज 15 चाहिँ समय अवधि हामीले दिएका छौँ। त्यो समयभित्र भयो, यो एक्सटेन्सन भयो, मतलब उनीहरूले यो समयभित्र पुरा गरिसक्नु पर्थ्यो भएन र तपाईँहरूले म्याथ थपिदिनु भयो। हजुर कहिले त्यो म्याथ कहिले छ? अब 6 महिनाको म्याथ अब अहिले भएको हो, 6 महिनाको म्याथ अब हुँदाखेरि चाहिँ असोज 15 डेडलाइन दिएका छौँ। त्यो समयभित्र हामीले अब यो संसद भवन अहिले भाडामा बसिराखेको अवस्था छ, बिआइसिसी राज्यको ठुलो रकम चाहिँ त्यो भाडा तिर्नुपर्ने अवस्था भइराखेको हुनाले यसलाई चाँडोभन्दा चाँडो यो भवन निर्माण सम्पन्न गरेर यसलाई चाहिँ आफ्नै भवनबाट सञ्चालन गर्ने लक्ष्य हामीले लिएका छौँ। यो धेरै राम्रो कुरा हो। जस्तो तपाईँहरूको यो बाहेकको असाइनमेन्ट भनौँ न, देशभरिमा तपाईँहरूले अहिले बनाइरहेको र निर्माणाधीन ठुला मेगा प्रोजेक्टहरू के छन् भवन निर्माण सम्बन्धी? अब केही चाहिँ अब सवालहरू अहिले निर्माणाधीन चरणमा छन् भवनको सन्दर्भमा। कार्यालय भवनतिर हेर्ने हो भने विभिन्न जिल्लाहरूमा एकीकृत भवनहरू भनेर चाहिँ हामीले धेरैवटा सेवा प्रवाह गर्ने भवनहरूलाई एकै ठाउँमा चाहिँ व्यवस्थित गर्ने, सेवा प्रवाहलाई चाहिँ छिटो छरितो बनाउने हिसाबले चाहिँ एकीकृत भवनहरू निर्माण गर्ने कार्यक्रमहरू अगाडि बढिराखेको अवस्था छ। त्यस्तै गरेर अब केही भ्यू टावरहरू बनेका छन्, बन्दैछन्, अनि त्यसपछि केही अस्पताल भवनहरू, थुप्रै अस्पताल भवनहरू चाहिँ देशभरि बनिराखेको अवस्था छ। अब अस्पताल भवन भयो, स्वास्थ्य चौकी भयो, मेटर्निटी सेन्टर भयो, यी भवनहरू अब रिसेन्टली अहिले हामीलाई कार्यक्रम प्राप्त भएको छ कि त्यो ट्रमा सेन्टरहरू पनि अब युनिट जोड्ने भन्ने खालको, ए ट्रमा पनि तपाईँहरूकै जिम्मेवारी अन्तर्गत हस्पिटल, त्यो अस्पतालको एउटा सँगै एउटा ट्रमा युनिट पनि जोडेर आपतकालीन सेवा भनौँ न एक्सिडेन्टल केसहरूलाई तत्काल सेवा प्रवाह गर्ने हिसाबले स्वास्थ्य मन्त्रालयबाट जुन किसिमको चाहिँ सोच र ऊ अनुसार हामीलाई निर्माण कार्यको जिम्मेवारी दिएको छ। त्यो चाहिँ अब यो वर्ष हामी अगाडि बढाउनलाई लागिरहेका छौँ। हजुर अब जस्तो हामी अर्थक्वेक जो नेपालको एउटा ठुलो विडम्बना र एउटा दैविक प्राकृतिक विपत्तिको रूपमा हामीले त्यो 72 महाभूकम्प भोग्यौँ, त्यो त्रासदीबाट हामी बालबाल बच्यौँ, कतिले आफ्नो जीवन पनि गुमाउनु पऱ्यो, खास गरी 90 भूकम्प 45 भूकम्प पछि यो 72 महाभूकम्पले नेपाली अर्थतन्त्र र नेपाली समाजलाई जर्जर बनायो। अब हामी भवन निर्माणकै सवालमा केन्द्रित हौँ, यो भूकम्प पछिको भवन संहिता कस्तो छ र कस्तो भवनमा तपाईँहरूले जोड दिनुभएको छ? भूकम्प अगाडि एउटा खालको कन्सेप्टमा अथवा एक खालको निर्माण संरचना कायम भएको थियो, भूकम्प पछि चाहिँ तपाईँहरूले तय गरेको मापदण्ड र भवन संहिता के छ? यस्तो छ, अब यो सहरी विकासको एउटा महत्त्वपूर्ण पाठ भनेको राष्ट्रिय भवन संहितालाई चाहिँ समय सापेक्ष परिमार्जन गरेर लागू गर्ने कुरा पनि छ। हजुर र यो भवन संहिता परिमार्जनकै क्रममा थियौँ हामी, त्यो भूकम्प आउनुभन्दा अगाडिदेखि नै यो भवन संहिता परिमार्जन गर्नु पऱ्यो। अब बन्ने अब यो भवनहरू जोखिम बढ्न थाले, नयाँ किसिमको टेक्नोलोजी आयो, त्यो टेक्नोलोजी अनुसार जथाभावी घर बन्दाखेरि भोलिका दिनहरूमा त्यो क्षति धेरै हुने, मानवीय क्षतिहरू धेरै हुने सम्भावनाहरू बढे भन्ने खालको आकलन गरेर राष्ट्रिय भवन संहिता परिमार्जनकै क्रममा थियौँ। त्यो परिमार्जन नहुँदै चाहिँ बिचमा यो 2072 सालमा जुन भूकम्प आयो, भूकम्प आइसकेपछि यो चाहिने रहेछ भन्ने खालको सबैको मनमा चाहिँ यसले एउटा मेसेज दिएको छ। त्यो बेलाको जुन दर्दनाक अवस्था थियो, सबै आम जनमानसमा त्रास फैलिएको थियो, जमिन हल्लिएका थिए, अनि त्यो चाहिँ आफ्नो घर त्यागेर बाहिर पाल तागेर बस्नुपर्ने अवस्था आएको थियो। यो कुराले चाहिँ एउटा वास्तवमा यो फिलिङ्स भन्छौँ नि हामीले, जुन जुन चिज चाहिँ भोगेको हुन्छ, देखेको हुन्छ, त्यो चिजमा बढी चाहिँ विश्वास बस्छ, अरूले भने सुनेकोमा भन्दा पनि आफैले भोगेपछि त्यो जस्तो चाहिँ थाहै त्यो मानसिकता परिवर्तन चाहिँ सहजै भएको अवस्था छ। त्यसले गर्दाखेरि यो भूकम्पपछि चाहिँ जुन राष्ट्रिय भवन संहिता हामीले 2020 2020 परिमार्जन गरेर जारी गऱ्यौँ, जुन सिस्मिक सम्बन्धी त्यो डिजाइनसँग सम्बन्धित संहिता हो, अत्यन्तै महत्त्वपूर्ण संहिता। त्योभन्दा अगाडिको संहितामा हामी विशेष गरी भारतीय भवन संहितासँग चाहिँ रिलेटेड भएर त्यसलाई आधार मानेर डिजाइन गरिराखेको अवस्था थियो भने यो 2020 जारी गरेको राष्ट्रिय भवन
2020 मा जारिबेको राष्ट्रिय भवन संहिता पछि चाहिँ आफ्नै देशको डाटा आफ्नै देशको पहिचान यो भूकम्पका मापनका डाटाहरू प्रयोग गरेर आफ्नै देश सुहाउँदो माटो सुहाउँदो खालको चाहिँ भूकम्प बाट चाहिँ कसरी डिजाइन गर्ने सुरक्षित डिजाइन कसरी गर्ने भन्ने खालको एउटा चाहिँ संहिता हामीले चाहिँ मापदण्ड तयार गरेका छौँ त्यो अहिले चाहिँ अनिवार्य रूपमा लागू भइसकेको अवस्था छ राजपत्रमा प्रकाशित भइसकेपछि अनिवार्य रूपमा देशका कुना काप्चामा जे जति चाहिँ संरचनाहरू बन्छन् भवन मात्र होइन पुल पुलेसा सबै चिजहरू यो भवन संहिता अन्तर्गत डिजाइन हुनुपर्छ उपमहानिर्देशकज्यू यहाँको मातहतमा जति पनि सरकारी भवनहरू बनेका छन् खास गरी यो संसद भवन लगायत विभिन्न सरकारी भवनहरू प्रदेशै पछि बनेका छन् र यो एउटा मेगा बिग प्रोजेक्ट पनि हो तपाईँहरू ढुक्क हुनुहुन्छ जस्तो भूकम्प प्रतिरोधी क्षमता भएका भवन छन् अथवा सानातिना दुर्घटना आपत्ति विपत्तिले ती भवनलाई भत्काउँदैनन् ती भवन सुरक्षित छन् हरेक हिसाबले बलिया छन् भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ र एउटा कुरा हामीलाई सूचना दिनुहोस् जस्तो अहिले बनिरहेको संसद भवन लगायतका जुन सरकारी भवनहरू छन् तिनले कति रेक्टर स्केलसम्मको भूकम्प थाम्न सक्छन् अब यो भूकम्प भवन संहिता अन्तर्गत डिजाइन गर्दाखेरि यो रेक्टर स्केलभन्दा पनि यो भूकम्पले गर्ने क्षतिको स्केलको आधारमा चाहिँ हामीले डिजाइन गर्ने हो अनि भवन संहिताले यो भवनहरूलाई विभिन्न भवनहरूलाई चाहिँ वर्गीकरण गरिदिएको अवस्था छ भवनको उपयोगिता भवनको संवेदनशीलता त्यसलाई आधार मानेर कति चाहिँ स्केलसम्म अथवा कति एक्सटेन्टसम्म चाहिँ क्षतिलाई बेहोर्न सक्ने खालको भूकम्प भवन डिजाइन गर्ने भन्ने तय हुन्छ जस्तै अब यो डिजास्टरको बेलामा भनौँ न आपतकालीन अवस्थामा सञ्चालन हुने जिल्ला प्रशासन कार्यालयहरू भयो हस्पिटल भयो अनि यस्ता भवनहरू चाहिँ भूकम्प आइराखेकै बेलामा पनि हामीले चाहिँ त्यो भवनबाट बाहिर निस्किन मिल्दैन बाहिर निस्किन नपर्ने गरी सुरक्षित हुने गरी डिजाइन गर्नुपर्छ भने सामान्य अरू रेसिडेन्सियल घरहरू त्यो भूकम्प आए पनि भूकम्पको झट्काले त्यसलाई अलिकति क्षति गरे पनि मानवीय क्षति नहुने खालको अलिकति कमसल भनौँ न मानवीय क्षति नहुने खालको चाहिँ सामान्य क्षति चाहिँ हुने भन्नाले भूकम्प प्रतिरोधी क्षमता भएकै भवनहरू निर्माण भएका छन् सबै भवनहरू चाहिँ भूकम्प प्रतिरोधी नै हुने अब यसमा एउटा महत्त्वपूर्ण के भने जग हाल्ने हात्तीपाइले राख्नेदेखि निर्माण सामग्रीको क्वालिटी पनि तपाईँहरूले चेक गर्नुभयो होला जस्तो सिमेन्ट बालुवा इँटा निर्माण सामग्रीको क्वालिटीको कुरा हुन्छ आजकल भवनहरू भिमकाए देखिन्छन् खास गरी हाउजिङहरूमा हामी देख्छौँ हामीले धेरै त्यस्ता कोलोनीहरू हाउजिङहरू पनि देख्यौँ जो भूकम्पले हेर्दा बहुत व्यवस्थित छ तर भूकम्पले छिया छिया बनाइदिउँ जस्तो हामी आशा गर्छौँ कि तपाईँहरूको मातहतमा अहिले बनिरहेका भवनहरू बलिया छन् एकदम सुदृढ छन् यो कामना गर्छौँ जस्तो तपाईँहरूले यो निर्माण सामग्री कि ठेकदारमा तपाईँहरू ढुक्क हुनुहुन्छ कि ठेकदारले जे गर्यो त्यो कुरा ल ठिक छ उसले गरिहाल्यो सम्हाल्यो भनेर तपाईँहरू त्यत्तिकै बस्नुहुन्छ कि तपाईँहरूले चेक क्रस चेक गर्ने जस्तो मैले अघि पनि भने सिमेन्ट इँटा अन्य निर्माण सामग्री बालुवाहरूको क्वालिटी चेक गर्ने तपाईँहरूको अनुगमन गर्ने त्यस्तो खालको कुनै संयन्त्र छ अब यो गुणस्तर सुनिश्चितताको लागि गर्नुपर्ने संयन्त्र मात्रै होइन क्वालिटी एस्योरेन्स भन्छौँ हामीले क्वालिटी एस्योरेन्स प्लान भनेर निर्माण व्यवसायबाटै हामी लिन्छौँ र त्यो निर्माण सामग्री कुनै पनि निर्माण सामग्री निर्माण व्यवसायले प्रयोग गर्नुभन्दा अगाडि स्याम्पल परीक्षण गर्छौँ हामीले स्याम्पल परीक्षण गरिसकेर त्यो तोकिएअनुसारको गुणस्तर सुनिश्चित भएको चिजहरूलाई मात्रै प्रयोग गर्न हामीले चाहिँ सहमति दिन्छौँ त्योभन्दा फरक खालको अथवा चाहिँ गुणस्तर नभएका सामानहरू आयो भने त्यसलाई तत्काल रिजेक्ट गर्छौँ र विकल्प अर्को अर्को मेटेरियल चाहिँ विकल्पमा जान्छौँ त्यो निर्माण पूर्व प्रयोग गर्ने सिमेन्ट बालुवा गिटी इँटा यस्ता सामग्रीहरूको चाहिँ निर्माण पूर्व परीक्षण गर्छौँ भने निर्माण गरिसकेपछि पनि हामीले सुनिश्चितताको लागि फेरि परीक्षण गर्छौँ निर्माणकै दुईवटा पहल तपाईँहरूले गर्नुहुन्छ सुरुमै त्यसको क्वालिटी चेक गरेर निर्माण सामग्रीका क्वालिटी चेक गरेर त्यसको डिटेल्स रिपोर्टको आधारमा मात्रै स्वीकृति दिनुहुन्छ नम्बर एक नम्बर दुई त्यो बनिसकेपछि पनि त्यहाँ केही गडबडी भयो कि भनेर चेक गरेर अन्तिम रूपमा नतिजा राम्रो आएपछि मात्रै तपाईँहरूले त्यो भवनलाई पास गर्नुहुन्छ विशेष गरी अब ढलानको केसमा चाहिँ ढलानको केसमा अब मिक्स डिजाइनहरू हुन्छ डिजाइन अनुसारको प्री टेस्ट पनि गर्छौँ हामीले त्यो रेसियो ठिक छ छैन भन्ने कुरा सिमेन्ट कति राख्ने गिटी कति राख्ने बालुवा कति राख्ने सबै कुराहरू गरेर टेस्ट गरिसकेपछि हामीले डिफाइन गरे अनुसारको सोचे अनुसारको त्यो स्ट्रेन्थ
क्षमता चाहिँ पुगेको छ छैन हामी यकिन गर्छौँ त्यसपछि अन द स्पट नै गर्नुहुन्छ अन द स्पट पनि धलान गर्दा गर्दै पनि त्यो स्याम्पलिङ गर्छौँ हामीले त्यो धलान त्यो गरिराखेकै ठाउँबाट हामीले क्युबहरू बनाउँछौँ र क्युब कास्ट 28 दिनको 15 दिनको क्युबहरू टेस्ट गरेर त्यो चाहिएको स्ट्रेन्थ चाहिँ आइपुगेको छ कि छैन भन्ने कुराको मोनिटरिङ पनि हामी गर्छौँ भनेपछि यो राम्रै कुरा देखियो किनभने तपाईँहरूले विश्वसनीय ढङ्गले पारदर्शी ढङ्गले ती कामहरू गरिरहनु भएको छ जस्तो सेवाग्राही अथवा जनताको एउटा गुनासो के रहन्छ भने हुन त हामी कहाँ एउटा यो एक खालको प्री अकुपाइड माइन्ड पनि छ कि सरकारी कामहरू ढिलासुस्ती भए यसमा क्वालिटीमा ठेकदारसँग इन्जिनियरसँग सेटिङ गरेर क्वालिटी मेन्टेन भएन भन्ने गुनासो यता कता सुनिन्छ तपाईँहरूको हकमा चाहिँ अन्य कुराहरू नजाउँ तपाईँहरूको तपाईँको भवन निर्माण सम्बन्धी यो जुन तपाईँको जिम्मेवारी छ त्यो अन्तर्गतका कामहरू एकदम फर्स्ट क्लास छन् राम्रा छन् असल छन् अब्बल छन् भन्ने कुरोमा तपाईँले जनतालाई अथवा राज्यलाई विश्वस्त गराउनुहुन्छ होइन एकदमै अब यो हामीले पनि त्यतिकै भन्ने होइन परीक्षणको आधारमा टेस्ट रिजल्टको आधारमा हामीले ठिक छ या ठिक छैन भनेर जजमेन्ट गर्ने भएको हुनाले हामी अत्यन्तै विश्वस्त छौँ कि हामीले निर्माण गरेका संरचनाहरू हामीले तोकिएको गुणस्तर र मापदण्ड अनुसार नै हामीले बनाइएको अवस्था छ यसमा कुनै शङ्का छैन तपाईँहरू ढुक्क हुनुहुन्छ एकदम जे होस् भावी सन्ततिले पनि यो संसद भवन देख्नेछ गर्व गर्नेछ तपाईँहरूले बनाएको बिल्डिङ ठिक थियो भनेर उनीहरूले पनि यसमा गौरव गर्नेछन् भन्ने कुरोमा तपाईँ विश्वस्त हुनुहुन्छ अब अलिकति एउटा पूरक प्रश्न राखौँ अहिलेसम्म तपाईँले यहाँ जिम्मेवारी सम्हालिसकेपछि देशभरिमा कतिवटा महत्त्वपूर्ण बिल्डिङ बन्यो होला अब आफ्नै निगरानीमा बनेका त थोरै संरचनाहरू छन् सुरुमा त म सेकेन्ड क्लासमा नियुक्ति भएपछि दोटीमा प्रस्तावन भयो फर्स्ट क्लास काम गरेको थिएँ त्यहाँबाट काठमाडौँ आइसकेपछि मैले काठमाडौँमै पनि केही संरचनाहरू निर्माण गर्ने अवसर चाहिँ मैले पाएँ जस्तै यो धेरैवटा हस्पिटलहरू निर्माण गर्ने काममा म आफै प्रत्यक्ष सम्बन्ध पाएको छु गङ्गालाल हस्पिटलको एउटा भवन बनाएका थियौँ हामीले ओपिडी भवन त्यस्तै यो सुरेश वाग्ले क्यान्सर अस्पताल हामीले फाइनल गरेका थियौँ यो टिचिङभित्र त्यस्तै मनमोहन सेन्टरको नयाँ भवन निर्माण गरेका थियौँ त्यस्तै वीर अस्पतालको एनएक्स भवन भनेर यो अहिले रिसेन्टली जुन भवन सञ्चालन भइराखेको छ नयाँ भवन त्यो पनि हामीले बनाएका थियौँ त्यस्तै टिबी हस्पिटल भनेर यो उसमा टिबी हस्पिटलको पनि एउटा भवन बनाएका थियौँ अहिले पनि निर्माणहरू धमाधम भइराखेको अवस्था छ रिसेन्टली फर्स्ट क्लास भइसकेपछि चाहिँ अब यो मन्त्री क्वार्टर र यो उसको संसद भवनको जिम्मेवारी अहिले मैले पाइराखेको अवस्था छ मन्त्री क्वार्टरको पनि अब मन्त्री क्वार्टरमा जुन बिल्डिङहरू छ नि त्यसलाई तपाईँहरूले कसरी पुनर्संरचना गर्दै हुनुहुन्छ मन्त्री क्वार्टर भन्नाले भैँसीपाटीमा नयाँ मन्त्री क्वार्टरहरू उता सर्दैछ त्यहाँ चाहिँ नयाँ संरचना नयाँ भवनहरू 24 मन्त्री क्वार्टरहरू चाहिँ निर्माण भइराखेको अवस्था छ त्यो कहिलेसम्म अन्तिम चरणमा छ भन्दा नि हुन्छ पहिलो चरणको निर्माण कार्य अब असारसम्ममा हामीले सम्पन्न गर्ने लक्ष्य राखेका थियौँ केही व्यवधानहरूको कारण हामीले अलिकति एक्सटेन्ड गर्नुपर्ने अवस्था भएको छ यो अब 80-81 आर्थिक वर्षमा चाहिँ त्यो ह्यान्डओभर भएर सञ्चालन हुन्छ तपाईँहरूले नि जस्तो राज्यका महत्त्वपूर्ण सरकारी भवनको जिम्मेवारी लिनुभएको छ त्यसको निर्माणको अब यो तपाईँहरूलाई बजेट निकासा गर्नुपर्ला अस्ति भर्खर अर्थमन्त्रीले बजेट भाषण पनि गर्नुभयो अहिले राज्यमा एक खालको आर्थिक सङ्कट छ भनिन्छ कर्मचारीलाई तलब खुवाउन पेन्सन हालिदिन पनि समस्या भएको अवस्था बुझिन्छ यस्तो बेलामा तपाईँहरूलाई अर्थबाट अर्थ मन्त्रालयबाट जुन बजेट निकासा हुनुपर्ने हो भइरहेको छ त्यसमा कुनै रुकावट छ कि इन टाइम बजेट आएको छ कि छैन अथवा तपाईँहरूले गरेका कामहरूको लागि आवश्यकीय बजेटको सवालमा अर्थ मन्त्रालय वा तालुकदार निकायले शहरी विकास मन्त्रालयले तपाईँहरूको यो संस्थालाई कतिको मद्दत गरेका छ यस्तो छ अब योजनागत रूपमा चाहिँ कार्यक्रम तथा बजेट आउँछ यो त्यो अनुसार चाहिँ हामीले अर्थ मन्त्रालयले हामीले नै प्रस्ताव पठाएको प्रोग्राम हो त्यो हामीले नै पठाएको प्रोग्राम अनुसार अर्थ मन्त्रालयबाट आवश्यकता जाँचबुझ गरी कार्यक्रम तथा बजेट तय भएर हामीलाई चाहिँ कार्यान्वयन गर्नको लागि पठाएको अवस्था हो त्यसमा चाहिँ काम गर्ने सिलसिलामा कहिलेकाहीँ तलमाथि पर्न सक्छ विभिन्न काबु बाहिरको परिस्थितिको कारणले रकम भएको ठाउँमा खर्च नहुने काम गर्न नसकिने रकम नभएको ठाउँमा काम बढी हुने त्यहाँ रकमको अभाव हुने त्यस्ता
आयोजना गर्ने रूपमा चाहिँ एकदम संशोधनका कुराहरू रकमान्तरका कुराहरू अर्थ मन्त्रालयसँग आवश्यकता अनुसार अनुरोध गरेर पठाउँछौँ र यो गुड प्र्याक्टिस चाहिँ होइन भन्ने छ अर्थ मन्त्रालयज्यूको चाहिँ जुन शीर्षकमा जहाँ चाहिँ जति बजेट विनियोजन भएको छ त्यो अनुसार कार्यक्रम कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता हो त्यो वास्तवमा ठिक पनि हो त्यही अनुसार हामी लागि पनि रहेका हुन्छौँ यद्यपि त्यो केही समयको लागि मात्रै तलमाथि भएको अवस्था हो त्यो कामै नहुने किसिमको चाहिँ होइन काम भएको ठाउँमा रकम खर्च गर्दै जान पायो भने भइराखेको ठाउँको चाहिँ निरन्तरता काम चाँडो पनि सम्पन्न हुने अनि नभएको ठाउँमा बजेट घटाइदिँदाखेरि अलिकति संशोधन हुँदाखेरि त्यहाँ काम किन भएन अथवा त्यो घटाउनु पर्ने कारण के हो त्यसको चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुरा पनि आउँछ त्यसले गर्दा निर्माण व्यवसायहरू पनि बजेट घटाइदिएला कि भन्ने डरले पनि काम भटाभट अगाडि बढाउँछन् भन्ने हामीलाई चाहिँ लाग्छ अर्थ मन्त्रालयसँग हाम्रो सहकार्य भइराखेको छ अब भटाभट गर्नुभन्दा अलिकति चाहिँ सोचेर गरौँ भन्ने खालको मान्यता जस्तो लाग्छ अर्थ मन्त्रालयले अब अत्यावश्यक भएको ठाउँमा चाहिँ संशोधनका कुराहरू भइराखेको पाएका छौँ भनिन्छ सिङ्गापुर जस्तो देश र सिङ्गापुर एउटा विकासको रोल मोडल देश बनाउने इन्जिनियरिङ ब्याकग्राउन्डका ली क्वान यूले एउटा सशक्त तर्क राख्नु भएको छ फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड भन्ने किताबमा हामीले त्यो पढेका छौँ उहाँले भन्नुभएको छ कहिले पनि मैले सरकारी कर्मचारीहरूको क्षमताको पुरा दोहन गर्न धाक धम्कीको प्रयोग गरिनँ माया प्रेम र विश्वासलाई नै आधार बनाएँ भन्नुभएको छ त्यसै गरी यहाँहरूले सरकारकै निकाय हुनाले पब्लिकसँग समन्वय गरेर र सरकारी विभिन्न तपाईँहरूलाई सहयोग गर्नुपर्ने कार्यहरू हुन्छ जस्तो तपाईँहरूको तालुकदार मन्त्रालय भनेको त सहरी विकास मन्त्रालय हो त्यो बाहेक अर्थ मन्त्रालय भौतिक योजना निर्माण मन्त्रालयसँग पनि तपाईँहरूको केही रिलेसन होला भन्नाले अहिले जो भवनहरू तपाईँहरूले बनाइरहनु भएको छ तपाईँको अझै 4.5 वर्ष कार्यकाल छ त्यो अवधिमा तपाईँ महानिर्देशक हुनुहोस् अहिले फर्स्ट क्लास हुनुहुन्छ हाम्रो आशीर्वाद पनि छ अब मैले तपाईँलाई राख्न बिर्सिएको अथवा छुटेको कुनै प्रश्न जसको जवाफ तपाईँले दिँदा राम्रो हुन्थ्यो त्यस्तो तपाईँले भन्नुपर्ने कुराहरू केही बाँकी छ यो शहरी विकास र भवन निर्माण विभाग इसेल्फ चाहिँ एउटा कार्यान्वयनको जिम्मेवारी लिएर बसेको अवस्था छ भने मन्त्रालयले यो विभागबाट भएका कामहरूको चाहिँ नियमित अनुगमन गर्ने काम चाहिँ हुन्छ र विभागमा कार्यक्रमहरू कार्यान्वयनको सन्दर्भमा अथवा विभाग अन्तर्गत विभिन्न जिल्लाहरूमा कार्यक्रम कार्यान्वयनको सन्दर्भमा केही नीतिगत समस्याहरू छन् भने त्यो नीतिगत समस्याहरूलाई फुकाउने काम अथवा त्यसलाई आवश्यक निर्देशनहरू दिने काम चाहिँ मन्त्रालयबाट भइराखेको अवस्था छ केही समस्या पऱ्यो भने हाम्रो तर्फबाट हाम्रो लेभलबाट गरेर नहुने काम भयो भने हामी मन्त्रालयमा पेस गर्छौँ र त्यो अनुसार नीति निर्देशन चाहिँ भइराखेको अवस्था छ ल हजुरले आफ्नो अमूल्य समय हाम्रो टेलिभिजनलाई दिनुभयो हाम्रो सञ्चार माध्यमलाई दिनुभयो र यहाँका यी कालजयी विचारहरू अब दर्शकको माझ जानेछन् र एउटा स्वाभाविक प्रतिक्रिया पनि आउनेछ र तपाईँलाई यो अमूल्य समय तपाईँ व्यस्त हुनुहुन्थ्यो मिटिङहरू चलिरहेको थियो फेरि हामीलाई थाहा छ टेक्नोक्राट्सहरूको समय बहुत महत्त्वपूर्ण हुन्छ त्यसकारण राज्य निर्माणमा खर्चिनुपर्ने समयबाट थोरै हामीलाई दिनुभएको छ हामी धन्य भएका छौँ तपाईँलाई हामी विशेष धन्यवाद टक्र्याउन चाहन्छौँ हस् धन्यवाद